गुमेको भूमि फिर्ता गर्न माग गर्दै इन्डिया विरुद्ध संयुक्त राष्ट्रसङ्घमा ग्रेटर नेपालको उजुरी। भारतले सैनिक बलका आधारमा छिमेकीलाई तर्साइरहेको गरायो जानकारी। युक्रेनबाट कब्जा गरिएका 4वटा भूभाग रुसमा गाभ्ने पुटिनको अन्तिम तयारी। 49% जनताले रुसको पक्षमा मतदान गरेको दाबी। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा चल्यो अन्धाधुन्द गोली प्रहारबाट 2 चिनिया नागरिकको मृत्यु। चीनसँग सम्बन्ध बढाउन चाहेको भारतीय विदेश मन्त्रीको दाबी, तर चीनले सम्बन्ध बढाउन नचाहेको लगाए गम्भीर आरोप। पश्चिम सेतीको अध्ययन अनुमति दिन भारतीय पक्षले गर्यो माग। नेपालको जलविद्युत परियोजनामा भारतीय कम्पनी हाबी। र रुसलाई आतंकवादको सूचीमा राख्न अन्तर्राष्ट्रिय कार्य समूहले तयार पार्यो प्रतिवेदन। तत्काल प्रक्रिया अघि बढाउन युक्रेनी अधिकारीको माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्यताका निम्ति आवाज उठाइरहेको इन्डिया सैनिक बलमा छिमेकी देशसँग कस्तो व्यवहार गर्छ भन्ने कुरा पुरै विश्वले जान्नु आवश्यक रहेको बताएको छ। यही सेप्टेम्बर महिनाको 12 तारिकदेखि अक्टोबर 8 तारिकसम्म जेनेभामा सञ्चालन भइरहेको संयुक्त राष्ट्रसङ्घ मानव अधिकार परिषदको 51औं सत्रको साइड इभेन्टमा इन्डियन हेजेमोनी इन नेपाल करेन्ट मेनिफेस्टेसन विषयक जुम वेबिनारमा सहभागी हुँदै मोर्चाका अध्यक्ष फणिन्द्र नेपालले उक्त कुरा बताएका हुन्। जर्मनीमा अनुसन्धानरत डाक्टर मोहम्मद शरीफ असिफ, इन्टरनेसनल युथ सोसाइटी नेपालका अध्यक्ष डाक्टर पियारत्न महर्जन र जेनेभाकी मानव अधिकार अभियन्ता मिस युनियन त्रानको समूहबाट प्रतिनिधित्व गरेका मोर्चाका अध्यक्ष नेपालले पटक पटक इन्डो तिब्बतियन बोर्डर पुलिस फिर्ता लैजान नेपालले गरेको आग्रहलाई इन्डियाले कहिल्यै नसुनेको र 60 वर्षदेखि कालापानीको समस्या जहाँको तहीँ रहेको बताउँदै उनले अगाडि भनेका छन्, यस विषयमा भएका छिटपुट वार्ताहरू चियाको कपमा डुबेका छन् भने कहिले त टेबुलमा आउनु अघि नै कालापानीलाई वार्ताको सूचीबाटै हटाइएको छ। मोर्चाका अध्यक्ष नेपालले नोभेम्बर 2, 2019मा इन्डियाले नक्सा अतिक्रमण गर्दै नेपाली भूभाग हालेर उसको राजनीतिक नक्सा निकाली कालापानीमाथिको नेपालको सार्वभौम सत्तालाई ठाडो चुनौती दिएको मात्र होइन, त्यसयता उसले कालापानीका अतिरिक्त लिम्पियाधुरा र लिपुलेकमा समेत सैन्य संरचनाको निर्माण र विस्तार गरी सिमानामा सैनिक आतंक फैलाएको छ भनेका छन्। मोर्चाका अध्यक्ष नेपालले अन्त्यमा भनेका छन्, पछिल्लो पटक सेप्टेम्बर 13, 2022मा नयाँ दिल्लीमा नेपाल इन्डिया परराष्ट्र सचिव स्तरीय औपचारिक वार्ता भएकोमा त्यसमा 2 देश बीचको सीमाका सम्बन्धमा कुरा उठे पनि कालापानी र सुस्ताको विषय विज्ञप्तिमा उल्लेख नभएबाट यो समस्या इन्डियाली रणनीति अनुसार लम्बिरहने देखिन्छ। डरलाग्दो कुरा के हो भने यसबाट संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको स्थायी सदस्य हुन खोज्ने इन्डिया साना मुलुकलाई सैन्य बलको त्रासमा राख्न चाहन्छ भन्ने स्पष्ट हुन्छ। रुसले युक्रेनको आफ्नो कब्जामा रहेका 4वटा भूभागलाई औपचारिक रूपमा गाभ्ने तयारी गरिरहेको छ। यी क्षेत्रमा भएको जनमत सङ्ग्रह रुसको पक्षमा भएको स्रोतले जनाएको छ। तर छिमेकी देशमाथि आक्रमण गर्ने अन्तर्राष्ट्रिय दबावबाट मस्कोले राहत पाउने कुनै सम्भावना देखेको छैन। युक्रेनको दक्षिण र पूर्वमा रुस समर्थित प्रशासनले 5 दिनसम्म चलेको मतगणनामा नागरिकले रुसमा विलय हुन चाहेको बताएका छन्। रुसले नियुक्त गरेको मतदान अधिकारीहरूले जापोरिझियामा 93, खर्सेनमा 87, लुहान्स्कमा 98 र दोनेत्स्कमा 49% रुससँग विलयको पक्षमा रहेको बताएका छन्। अधिकारीहरूले अब राष्ट्रपति भ्लादिमिर पुटिनलाई यी क्षेत्रहरूलाई रुसमा गाभ्न अनुरोध गर्नेछन्। यसका लागि के प्रक्रिया अवलम्बन गर्ने भन्ने अझै स्पष्ट भएको छैन। अर्कोतर्फ अमेरिका र पश्चिमा देशहरूले यो भोटबाट रुसले छिमेकी राष्ट्रमाथिको आक्रमणलाई जायज ठहराउने व्यर्थ प्रयास गरिरहेको बताएका छन्। उनीहरूले मतदानलाई गैर कानुनी र गलत भनेका छन्। पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा रहेको एउटा दन्त चिकित्सालयमा अज्ञात बन्दुकधारीहरूले गोली चलाउँदा एक चिनिया नागरिकको मृत्यु भएको छ र अन्य 2 जना घाइते भएका छन्। उनीहरू विरुद्ध लक्षित हमला भएको पाकिस्तानी प्रहरीले जनाएको छ। प्रहरीका अनुसार आक्रमणकारीहरू बिरामी भएको बहाना गर्दै कराँचीको सदर क्षेत्रमा रहेको क्लिनिकमा प्रवेश गरेका थिए। घाइते हुनेमा एक महिला पनि छिन्। पीडित सबै चिनिया नागरिक रहेका प्रहरीले पुष्टि गरेको छ। घाइते 2 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। उनीहरूको पेटमा गोली लागेको छ। घटनाबारे अनुसन्धान गर्न सिन्ध प्रान्तका मुख्यमन्त्रीले निर्देशन दिएका छन्। भारतका विदेश मन्त्री एस जयशङ्करले चीनसँगको सम्बन्धलाई लिएर भारतले सम्बन्ध चाहेको तर ती सम्बन्ध आपसी सम्मान र हितमा आधारित हुनुपर्ने बताएका छन्। 10 दिने अमेरिका भ्रमणमा रहेका एस जयशङ्करले वासिङ्टनमा
पत्रकार सम्मेलनमा यी कुराहरू बताएका हुन्। विदेश मन्त्री जयशङ्करलाई भारतका लागि चिनिया राजदूत सन बिडोङको भनाइमा प्रश्न सोधिएको थियो, जसमा बिडोङले वास्तविक नियन्त्रण रेखाको अवस्था सामान्यीकरणतर्फ गइरहेको र लगभग स्थिर रहेको दाबी गरेका थिए। यसमा जयशङ्करले भनेका छन्, मलाई लाग्छ कि यदि विदेश मन्त्रालयका प्रवक्ताले केही भन्नुभयो भने म तपाईलाई सम्बन्धित देशको विदेश मन्त्रालयका प्रवक्तासँग टिप्पणी लिन अनुरोध गर्दछु। उनले भने, मैले व्यक्तिगत विचारमा जे भनेको छु त्यसले हाम्रो सम्बन्धको स्थितिको सही नीति निर्माणलाई प्रतिनिधित्व गर्छ। हामी चीनसँग सम्बन्ध कायम राख्न प्रयासरत छौँ, तर ती सम्बन्धहरू आपसी संवेदनशीलता, आपसी सम्मान र आपसी हितमा आधारित हुनुपर्छ। रुस युक्रेन द्वन्द्वको बारेमा उनले भने, भारतले यसमा योगदान गर्न सक्छ। आज हामीसँग स्थिर भूमिका छ, पुल जस्तै काम गर्ने भूमिका। विश्व अर्थतन्त्रलाई खतराबाट जोगाउन हामीले के योगदान गर्न सक्छौँ, आर्थिक शर्तहरूमा हामीले वास्तवमै हेर्नुपर्छ, उनले भनेका छन्। पश्चिम सेती जलविद्युत आयोजनाको अध्ययन अनुमति पत्रका लागि भारतीय कम्पनीले लगानी बोर्डसँग आग्रह गरेको छ। 750 मेगावाट उत्पादन क्षमताको पश्चिम सेती जलविद्युत आयोजनाको सर्वेक्षण लाइसेन्स लिन भारतीय कम्पनी एनएचपिसीले निवेदन दर्ता गरेको हो। गत जेठ 23मा बसेको लगानी बोर्डको 51औं बैठकले पश्चिम सेती र 450 मेगावाट उत्पादन क्षमताको सेती नदी 6 आयोजनाको विकास तथा लगानीको खाका तयार पार्ने जिम्मा एनएचपिसी लिमिटेडलाई दिने निर्णय गरेको थियो। साउन 23मा बसेको लगानी बोर्डको 52औं बैठकले सर्वेक्षण लाइसेन्स जारी गर्ने समझदारी पत्र अनुमोदन गरेको थियो भने गत भदौ 2 गते एनएचपिसी र लगानी बोर्डबीच सर्वेक्षण अनुमति पत्र जारी गर्ने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। सम्झौता पत्रमा लगानी बोर्डका अध्यक्ष कार्यकारी अधिकृत सिइओ सुशील भट्ट, एनएचपिसीका अध्यक्ष तथा प्रबन्ध निर्देशक अभय कुमार सिंहले हस्ताक्षर गरेका थिए। सम्झौतामा प्रस्तावकले पश्चिम सेती जलविद्युत परियोजनाको सर्वेक्षण अनुमति पत्रका लागि सम्झौतामा हस्ताक्षर भएको मितिले 45 दिनभित्र र सेती नदी 6 को लागि 6 महिनाभित्र आवेदन दिनुपर्ने शर्त रहेको थियो। लगानी बोर्डको कार्यालयसँग यसअघि भएको सम्झौता अनुसार एनएचपिसीले सर्वेक्षण अनुमति पत्र पाएको 2 वर्षभित्रमा सर्वेक्षण सकेर अध्ययन प्रतिवेदन तयार पारिसक्नुपर्नेछ। पश्चिम सेती र एसआर 6 आयोजना एउटै नदी बेसिनमा 50 किलोमिटरको दूरीमा रहेका छन्। माथिल्लो तटीय आयोजनाका रूपमा पश्चिम सेती र तल्लो तटीय आयोजनाका रूपमा एसआर 6 सँगसँगै निर्माण भए 2 आयोजनाको गरी जडित क्षमता 1200 मेगावाट हुनेछ। अन्तर्राष्ट्रिय कार्य समूहले तयार पारेको आधिकारिक प्रतिवेदनले रुसलाई अब आतंकवादलाई प्रायोजन गर्ने राज्य घोषणा गर्नुपर्ने निष्कर्ष निकालेपछि युक्रेनी राष्ट्रपतिको कार्यालयका प्रमुखले मस्कोलाई लक्षित गर्दै अमेरिकी र युरोपेली प्रतिबन्धहरू झन कडा बनाउन आह्वान गरेका छन्। राष्ट्रपति भलोदोमिर जेलेन्स्की पछि युक्रेनको दोस्रो सबैभन्दा शक्तिशाली सरकारी अधिकारी एन्ड्री एर्माकले यस्तो आह्वान गरेका हुन्। रुसमाथि नर्ड स्ट्रिम पाइपलाइन तोडफोड गरेको आरोप लागेपछि अमेरिका र अन्तर्राष्ट्रिय कानुन अनुसार यसले आतंकवादी राज्यका सबै विशेषता देखाएको दाबी पनि उनको यस्तो आह्वानमा गरिएको छ। अमेरिकी प्रशासनले अहिलेसम्म विरोध गरेको यस्तो पदनामले राज्यको स्वामित्वमा रहेका बैंकहरू लगायत रुसका सरकारी निकायहरूलाई समर्थन गर्ने कुनै पनि संस्था वा व्यक्तिगत व्यापार वा समर्थन गर्ने माध्यमिक प्रतिबन्धहरू लगाउन अनुमति दिनेछ। यसले अमेरिकी नागरिक र कर्मचारीहरूलाई रुसी राज्यको आतंकवादबाट भएको व्यक्तिगत चोट वा मृत्युको लागि पैसा अथवा क्षति वा भौतिक क्षतिपूर्तिको लागि रुसलाई मुद्दा हाल्न अनुमति दिनेछ। अमेरिका प्रवेश गर्न खोज्ने रुसीहरूले कडा प्रतिबन्धको सामना गर्नुपर्नेछ। एर्माकले यसअघि नै लागेका प्रतिबन्धहरूको प्रशंसा गरेका छन्, तर प्रभाव निर्णायक नभएको भन्दै उनले भनेका छन्, प्राय भनिन्छ कि पैसा पानी जस्तै हो, यसले सधैँ बग्ने बाटो फेला पार्छ। यससँग लड्न पश्चिमले विद्यमान प्रतिबन्धहरूलाई दोब्बर पार्न आवश्यक रहेको छ। युक्रेनी सरकारले प्रतिबन्धहरूबारे सल्लाह दिने अन्तर्राष्ट्रिय कार्य समूहको प्रतिवेदनले अमेरिका र क्यानाडाको कानुन अन्तर्गत रुस आतंकवादी राज्यको कानुनी परिभाषामा पुगेको निष्कर्ष निकालेपछि उनले यस्तो टिप्पणी गरेका हुन्। यस्तो बदनाम उत्तर कोरिया, सिरिया, इरान र क्युबालाई मात्र दिइएको छ र यसले सम्भवतः रुसलाई वित्तीय प्रणालीबाट पूर्ण रूपमा बाहिर निकाल्ने र संयुक्त राष्ट्र सुरक्षा परिषदको सदस्यको रूपमा यसको हैसियतको बारेमा नयाँ प्रश्नहरू खडा गर्नेछ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।